नमस्ते सबैजनालाई। हामी ग्यास्ट्रोनोमी टुरिज्म भनेर आजदेखि कार्यक्रम सञ्चालन गर्न लागेको छौँ र म चाहिँ सलिना श्री, यहाँ रेडियो टुरिज्मको स्टुडियो म्यानेजर र रिपोर्टर। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो विनोद बरालजी। उहाँ चाहिँ यो ग्लोबल रिसर्च एन्ड डेभलपमेन्टको सेफ पनि हुनुहुन्छ र अरू धेरै कामहरूमा आबद्ध पनि हुनुहुन्छ। र त्यस्तै गरेर हामीसँग हुनुहुन्छ विक्रम सर, उहाँ हाम्रो रेडियो टुरिज्मको फाउन्डर हुनुहुन्छ। र त्यस्तै गरेर शरद प्रधानजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो रेडियो टुरिज्मको को फाउन्डर हुनुहुन्छ। र यो कार्यक्रम अबदेखि हरेक महिनाको फर्स्ट सन्डे 1:30 बजेदेखि सञ्चालन गर्नेछौँ र यसरी नै लाइभबाट हजुरहरूले हामीहरूलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अहिले चाहिँ विनोद सरदेखि स्टार्ट गरौँ हामी। विनोद सर, हजुरको सानो इन्ट्रोडक्सनदेखि स्टार्ट गरिदिनु न। नमस्ते है, म विनोद बराल फ्रम लन्डन। अब पेसाले चाहिँ खाना बनाउने, अहिले चाहिँ 21 वर्ष भयो लन्डनमा चाहिँ खाना बनाइरहेको, अरू कुजिनको खाना बनाइरहेको र नेपाली खाना चाहिँ अहिले आएर चाहिँ आम गोइङ ब्याक टु माई रुट भनेर चाहिँ 3 वर्ष अगाडिदेखि हामीले क्याम्पेन गरेको थियो। अहिले चाहिँ त्यसलाई अगाडि बढाउनको लागि चाहिँ लागि परेका छौँ भन्नु पर्यो। हजुर, धेरै धेरै धन्यवाद। शरद दाई, हजुरको पनि सानो इन्ट्रोडक्सन दिइदिनुहोस् न। म शरद प्रधान, रेडियो टुरिज्मको म शरद प्रधान, म रेडियो टुरिज्मको को फाउन्डर हो। साथै म चाहिँ एक्सेल ट्रिप नेपाल भन्ने एउटा ओटिए प्लेटफर्म छ, त्यसको म डेप्युटी कन्ट्री डाइरेक्टर पनि हो। र म चाहिँ यो टुरिज्ममा लागेको यसै 20-25 वर्ष जति भयो। पहिला चाहिँ रिपोर्टरको रूपमा म आबद्ध थिएँ, पछि गएर म नाटो भन्ने नेपाल एसोसिएसन अफ टुर ओपरेटरको चाहिँ सिओ र स्काल इन्टरनेसनल भन्ने क्लबको सिओ भएर आबद्ध भएँ। केही समय चाहिँ म विक्रमजीको कम्पनी हिमाल एक्सपेडिसनमा चाहिँ मार्केटिङ कन्सल्टेन्ट भएर पनि काम गरेँ। त्यसपछि 16 वर्ष जति नेपाल टुरिज्म बोर्डमा मिडिया कन्सल्टेन्ट भएर काम गरेँ र यी अनुभवहरू चाहिँ मलाई लाग्छ अब आगामी दिनमा रेडियो टुरिज्ममा काम लाग्ला जस्तो लाग्छ। हजुर, धन्यवाद। विक्रम सर, हजुर पनि केही भनिदिनुहोस्, हजुरको सानो इन्ट्रोडक्सन दिइदिनुहोस् न। म चाहिँ मेरो निकनेम छ आज विक्रम पाणेकाजी। म चाहिँ यो पर्यटन क्षेत्रमा लागेको धेरै वर्ष भयो र पर्यटन क्षेत्रमा लागे पनि मैले चाहिँ के भने समाजमा राम्रा कुराहरू, राम्रा प्रडक्टहरू र राम्रा चाहिँ यो के भन्छ खानपिनदेखि लिएर ट्राभल टुरिज्मदेखि लिएर माउन्ट एभरेस्ट चढ्नेदेखि लिएर म्याराथन दौड गर्नेदेखि लिएर सबै क्षेत्रमा समेटेर र एउटै विन्डोबाट, जस्तो चाहिँ विन्डोज सफ्टवेयर भनेको जस्तो एउटै विन्डोबाट कुनै पनि चाहिँ विदेशीहरूलाई काम गर्न सजिलो होस् भनेर त्यस्तो खालको चाहिँ सर्भिसहरू चाहिँ प्रोभाइड गर्दै आएको छु। र हाल अब अहिलेको चाहिँ के भन्छ कोरोनाको कारणले यसरी मौलाएको ओइलिएको पर्यटनलाई हाम्रा बाहिर चाहिँ बस्नुभएका चाहिँ नेपाली आमाका सपुत छोराहरू जस्तै विनोद बरालजी र अन्य व्यक्तित्वहरूसँग पनि सहकार्य गरेर नेपाललाई अहिले कोरोना पछिको एउटा चाहिँ नयाँ पुनर्जीवित रिभाइभल अफ टुरिज्म गर्नको लागि हामीले चाहिँ अहिले ग्यास्ट्रो टुरिज्म पनि एउटा ठुलो कम्पोनेन्ट अफ आवर टुरिज्म इन्डस्ट्री हुनसक्छ भनेर हामी त्यसमा लागि परेका छौँ। धन्यवाद। हजुर। सो अब यहाँहरूलाई हामीले भनि पनि सक्यौँ, यो कुलिनरी टुरिज्म र ग्यास्ट्रोनोमी टुरिज्म भनेर अब धेरैलाई थाहा नभएको कुरा हो। यो अब हाम्रो एकदमै इन्डिजिनियस छ, हाम्रो एकदम रिच इन कल्चर छ, जसमा चाहिँ फुड चाहिँ सबभन्दा पहिला आउँछ नि। तर पनि अब हाम्रो फुडले गरेर हाम्रो यो ग्यास्ट्रोनोमी जुन भनिन्छ त्यसले गरेर नेपालमा अब यो टुरिस्टहरू चाहिँ आउने कमै छ र हामीले चाहिँ यसलाई अगाडि नै बढाएर लिएर जानुपर्छ भन्ने त्यो सोचले चाहिँ हामी यो सानो आमाको चुलो र खानपिन पर्यटन भनेर
स्टार्ट गऱ्यौँ र अब हामी अहिले विनोदजीसँग कुरा गरेको जस्तै अरू सेफहरूसँग पनि कुरा गर्छौँ र आगामी दिनहरूमा हजुरहरूलाई नयाँ नयाँ कुराहरू सँगै यो ग्यास्ट्रोनोमी टुरिज्महरूलाई पनि अगाडि लिएर जानुपर्छ भन्ने चाहिँ यो मोटिभले चाहिँ आज हामी यो प्रोग्राम स्टार्ट गऱ्यौँ र ओभर टु यु शरद दाइ। नमस्ते, म सर्वप्रधान आज म यहाँ मोडरेटरको भूमिकामा छु। सरिना, धन्यवाद। विक्रमजी, हामी मलाई लाग्छ 2017मा कर्ण साक्य दाईले एउटा शरद मलाई उहाँको घरमै बोलाएर माथि महाराजगञ्जमा ल शरद केही गर्नु पर्यो, एउटा ग्यास्ट्रोनोमी टुरिज्ममा अगाडि बढ्नु पर्यो भनेर हामीले एउटा सुरु गर्नु पर्यो भनेर मसँग 2-3वटा मिटिङ भयो। त्यसपछि त्यो मिटिङको भएपछि मैले चाहिँ अब टुरिज्म बोर्डलाई पनि आबद्ध गराउनुपर्छ भनेर त्यसपालि छियो दीपक राज जोशी मार्फत हामी आबद्ध भयौँ र त्यति बेला चाहिँ कर्ण साक्यको नेतृत्वमा एउटा त्यो अलिक इको आएको छ त्यो कर्ण साक्यको त्यसपछि कर्ण साक्यको पहलमा चाहिँ होटेल एसोसिएसन र रेबान भएर कार्यक्रम गरेर एउटा कार्यक्रम गरेका थियौँ 2018मा होटेल शङ्करमा। त्यहाँबाट चाहिँ एउटा विधिवत रूपमा चाहिँ यो गेस्ट टुरिज्मको चाहिँ सुरु भएको। पछि एउटा किताब पनि पुस्तिका पनि निस्क्यो। त्यो पुस्तिकाले पनि हामी अगाडि बढ्यौँ र यसकै दौरानमा मैले ब्रेक गरेँ है, कसैकोबाट यो स्पिकर खुल्लै छ त्यही भएर चाहिँ आइरहेको। ल अब कुरा गर्नु छ हजुर। हेलो, मैले चाहिँ अब ठिक छ, मेरो मोबाइल पनि अफ गरेँ मैले। आइम सो सरी, हाम्रो कमेन्ट्सहरू पनि आउँदैछन्। अनि हामीले सुरु त्यो कर्णदाईको त्यसबाट मलाई लाग्छ यो अगस्त महिना 2018 तिरै होला, यो चाहिँ होटेल शङ्करमा चाहिँ विधिवत रूपमा मन्त्री चाहिँ तत्कालीन मन्त्री दिवंगत हुनुभएको हाम्रो रविन्द्र अधिकारीज्यूबाट एउटा कार्यक्रम सुरु भएको थियो र केही कार्यक्रमलाई चाहिँ विधिवत रूपमा चाहिँ अगाडि बढ्यो। तर त्यो 2018मा त्यो भएपछि एउटा किताब निस्क्यो र एउटा कार्यक्रम कर्णदाईको घरमै गऱ्यो। त्यसपछि त्यसले अलिक गति धिमा लिएको मैले अनुभव गरेँ पर्सनली। अब यसमा अब सम्बन्धित हाम्रो विक्रम भिक्स भनेर फेसबुकमा देख्नुहुन्छ, उहाँ भाइहरू चाहिँ धेरै अगाडि बढ्नुभयो। अनि यही सम्बन्धी मलाई लाग्छ 2019मा चाहिँ हाम्रो सुरज प्रधान जो अस्ट्रेलियामा हुनुहुन्छ हिटौराको भाइ, उहाँको पहलमा एउटा यो वर्ल्ड यो के भन्छ वर्ल्ड प्रतिनिधि कि त्यसको एउटा चाहिँ नेपालमा कार्यक्रम पनि भयो र त्यो कार्यक्रम मैले चाहिँ पार्क भिलेजमा एटेन्ड गरेको थिएँ। यस्ता कार्यक्रमहरूबाट हामी अगाडि बढ्दै गयौँ र हाम्रो कार्यक्रममा चाहिँ त्यो कार्यक्रमहरू अगाडि बढ्दै गयो र अब अहिले आएर हाम्रो यहाँ जोडिनु भएको छ विनोद बरालजी। उहाँ चाहिँ अघि उहाँले आफ्नो परिचय दिइहाल्नुभयो। लामो समयदेखि 2 दशकभन्दा बढीदेखि चाहिँ लन्डनमा बसेर यो पाक कार्यमा उहाँ व्यस्त हुनुहुन्छ, रिसर्च पनि गर्नुहुन्छ, आफ्नो व्यवसाय पनि चलाइरहनु भएको छ, आफ्नो गुजारा पनि गरिरहेछ र यो सम्बन्धी अब हाम्रो नेपालको पर्यटनलाई कसरी अगाडि बढाउने, यो खाद्य पर्यटन के भनौँ खानपिन पर्यटनलाई भनेर उहाँले कर्ण साक्यसँग भएको इन्ट्रेक्सन मैले धेरैपल्ट फेसबुकमा कमेन्ट नगरे पनि मैले चाहिँ हेरिरहेको थिएँ र उहाँहरू केही समय अगाडि कर्ण साक्य र उहाँहरू चाहिँ कसरी त्यो न्युट्रिसन कसरी चाहिँ अब गर्ने भन्ने कुरो पनि उहाँहरूको केही छलफल भएको मैले फेसबुकमा देखिरहेको थिएँ। अब म एउटा प्रश्नबाट जान्छु विनोदजीलाई। विनोदजी, तपाईँ लामो समयसम्म तपाईँले हाम्रो नेपालको नि यो नेपालको फुड टुरिज्मको ग्लोबल मार्केट कतिको देख्नुहुन्छ? अब बाहिर भन्दा पनि टुरिस्ट नेपालमा आएर खानु पर्यो होइन। अब त्यसको लागि चाहिँ हाम्रो नेपालको खाना त्यो खाइदिने लेभलको हुनु पर्यो। त्यो मैले मेरो रिसर्च अब मेरो डेभलपमेन्ट अरू पुँजीमा गरेको हिसाबले कसरी गर्न सकिन्छ भन्दाखेरि बेलायत, अमेरिका, अस्ट्रेलिया, युरोपमा के छ भने सबभन्दा पपुलर खाना भनेको इन्डियन, चाइनिज, थाई छ होइन। अनि हाम्रो खाना हामी यस्तो ठाउँमा छौँ कि इन्डिया र चाइनाको बिचमा छहारीमा छौँ है। र अनि उनीहरूको खानाहरू अहिले चाहिँ
यति के अरे स्याचुरेटेड भइसक्यो है। अनि त्यो अहिले चाहिँ सबैले के खोज्छ भने नयाँ नयाँ खाना खोजिरहेको बेलामा चाहिँ हाम्रो खाना र हाम्रा प्रोडक्टहरू चाहिँ तपाईँको हिमाल पहाड तराईका पुडिसहरू युज गरेर बनाउँदाखेरि र लाइक फर लाइक क्रिएट गर्दाखेरि चाहिँ दिस इज अ ग्रेट अपर्च्युनिटी भन्छु मैले। अनि हाम्रो फुड चाहिँ स्टिल भर्जिन है, कसैले चलाएको छैन र त्यही भएर पनि मैले मार्केट देखिरहेको छु। र अहिले रिसेन्टली लन्डनको हिसाबमा हेर्दाखेरि चाहिँ हाम्रो नेपाली सेफ, नेपाली रेस्टुरेन्ट ओनरहरू अब फुड मिडिया छँदै छैन, नभएकोले चाहिँ अलिकति अगाडि नआएको। अहिले चाहिँ इन्डियन चाइनिज भन्दा चाहिँ अहिले करेन्टली चलिरहेको चाहिँ श्रीलङ्कन छ है। अब हामी जस्तोले लाग्ने भने चाहिँ आई थिङ्क देयर इज अ ग्रेट अपर्च्युनिटी। मलाई यसमा जोड्नु के मन लाग्यो भन्दा जस्तो अघि दिउँसो इन्फर्मल च्याटमा कुरा गरेको थिएँ, डाक्टर करण सिंह चाहिँ भारतको पर्यटन मन्त्री हुँदा उहाँले चाहिँ जहाज सेफहरू लगेर खाना लगेर चाहिँ लन्डन प्यारिसदेखि जर्मनदेखि लिएर अमेरिकामा पनि प्रवर्धन गर्यो। त्यसरी नै चाइनिजहरू पनि ठुलो फुड फेस्टिभलहरू नेपालमा पनि कयौँ गरिसकेको छ, अनि थाईहरू पनि गरिरहेछ। श्रीलङ्कनले पनि नेपालमा 3-4 पल्ट म पर्यटन बोर्डमा हुँदा हामीले कोर्डिनेट गरेर पनि काम गऱ्यौँ। यस्तो खालको चाहिँ हुनुपर्ने अब आवश्यक छ भन्ने त हामीले महसुस गरेकै छौँ होला। अनि विनोद सर, अब मलाई कस्तो भयो नि, जस्तै हाम्रो अहिले नेपाल, तपाईँहरूकोमा केही त्यो डाटा छ संसारभरि नेपालीले रन गरेको कतिवटा रेस्टुरेन्टहरू छ भन्ने केही जानकारी छ हजुरलाई? एउटा मलाई त्यही भएर धेरैले गाली पनि गर्छन् है, सबैले मलाई मन पराउँदैन। म चाहिँ एडभोकेट गर्ने मान्छे हो कि नेपाली रेस्टुरेन्ट माउन्ट एभरेस्ट लेख्दैमा, गोर्खा लेख्दैमा, नमस्ते लेख्दैमा नेपाली रेस्टुरेन्ट हुन्छ भन्ने हुँदैन है। अर्को कुरा, नेपाली खानालाई तपाईँको तरकारी पकाएर रातो कलर हालेर लालीगुराँस लेख्दैमा नेपाली करी हुन्छ भन्ने पनि छैन। चिकन करीमा क्रिम हालेर मायालु भन्दैमा नेपाली हुन्छ भन्ने छैन। ती काम हामीले गर्नै छ। अब नेपाली भनेर नेपालीले चलाएको इन्डियन रेस्टुरेन्ट, नेपाली रेस्टुरेन्ट भनेर इन्डियन खाना भएको रेस्टुरेन्ट, त्यो हाम्रो सबै नेपालीले बुझ्ने भाषामा भन्दाखेरि गज्याङ मज्याङ छ। विनोदजी, जस्तै तपाईँ म त रिसर्च पनि गरिरहनु भएको छ, नेपाली खाना र इन्डियन खानामा बेसिक फरकहरू के छ यसो अलिक बताइदिनुहोस् न हाम्रो दर्शक। नेपाली खाना र इन्डियन खानामा चाहिँ म हेर्नुहोस् प्रोफेसनली मेरो ब्रेड एन्ड बटर आउने भनेको चाहिँ, र मैले 20 वर्ष काम गरेको र अझै पनि काम गरेको चाहिँ म इन्डियन खानामै हो है। अनि के अरे तपाईँको इन्डियन खाना कस्तो छ भने रिच छ है, अनि धेरै समय लाग्छ पकाउनको लागि है। अनि अब मैले त्यसरी डाइरेक्टली भन्न नमिल्ने हो कि पोलिटिकल्ली मिलाएर भन्दाखेरि चाहिँ नेपाली खाना इन्डियन खाना भन्दा हेल्दी छ है। र तपाईँको अर्को कुरा के छ भने नेपाली खानामा चाहिँ स्पाइसहरू पनि अलिकति युनिक छ। जस्तो इन्डियन खानामा सुँगुर चिम्बु छैन होइन, इन्डियन खानामा मेथीले पड्काउने भन्ने छैन। र नेपाली खानाको कुकिङ टेक्निक छ नि, कुकिङ टेक्निक नै युनिक छ र एकदमै क्विकली बन्छ है। अर्को कुरा, नेपाली खाना यस्तो छ है, अब हजुरले मैले नेपाली खानालाई अहिले डे इन डे आउट 3-4 घन्टा रिसर्च गरिरहेको छु अरूसित पनि। नेपाली खाना संसारमा चाहिँ दुईटा कुजिनलाई चाहिँ रिकग्नाइज गरेको छ। डाटा युएनले रिकग्नाइज गरेको, युनेस्कोले रेकर्ड गरे रजिस्टर गरेको खाना भनेको जापानिज र फ्रेन्च होइन। अनि इभन इन्डियनलाई गरे छैन। होल संसारको ग्यास्ट्रोनोमीमा के छ भने फार्म टु फोक होइन, प्रोडक्ट कहाँबाट आउँछ अनि त्यसपछि कसरी पकाइन्छ, कुकिङ टेक्निक होइन। अनि त्यो खाना चाहिँ एकजनाले खाने होइन, त्यो खाना चाहिँ कम्युनियल के अरे डाइनिङ हुनुपर्छ। अनि कसरी खाने भन्दाखेरि चाहिँ बसेर खाने कि उठेर खाने कि भन्दाखेरि चाहिँ तपाईँको जस्तो हाम्रो नेवारी खाना चाहिँ चकटीमा बसेर खाने, गुन्द्रीमा बसेर खाने छ नि, त्यो मात्रै नै नभएर खानासित चाहिँ ड्रिङ्क्स जानुपर्छ क्या। त्यो ओल्ड ग्यास्ट्रोनोमीको परिभाषामा हाम्रो खानालाई जाँच्दाखेरि, अनि त्यो खाना भनेको कुन कुजिनमा आउँछ भने हाम्रो नेवारी कुजिन त्यहाँभित्र आउँछ, त्यहाँ फिट हुन्छ।
है। त्यो कारणले चाहिँ हाम्रो हाम्रो खाना चाहिँ म के भन्छु भने हामी जस्तो मान्छेहरू म एकजनाले हुने काम होइन है, र हामी जस्तो मान्छे जम्मै मिलेर काम गर्ने भने नेपाली खाना चाहिँ इन्डियन खानाभन्दा राम्रो छ। जस्तै अब तपाईँले यसो हेर्नुहुन्छ, जस्तै हामीले तल इन्डियन खाना, हाम्रो साउथतिर खाना इन्डिभिजुअलाइज खानाहरू हो। हाम्रो नर्थ चाइनातिर चाहिँ ग्रुपमा गएर खाना हुन्छ नि। चाइनिजहरू त अब 8-10वटा परिकारमा गयो अनि एउटा टिप्दै एउटा खाने हो। जबकि इन्डियनहरू भन्छ हुन्छ माथि चाहिँ तल जाउँ चाहिँ अब इन्डिभिजुअलाइज, किनभने तल जुठो गर्नुहुन्न, सेयर गर्नुहुन्न भन्ने एउटा परम्परा छ नि। हाम्रो नेपाली खाना चाहिँ केमा पर्छ सर? नेपाली खाना हेर्नुहोस्, अब के अरे नेपाली खाना मात्रै भनेर गुरुङको खाना, अब किराँतको खाना, अब मधेसी मैथली खाना मात्रै लिएर गएर त हामी कहीँ पुग्नेवालै छैनौँ। न्याउरी खानालाई लिएर जाने भने चाहिँ हामी धेरै माथि छौँ। र त्यो कुरा गर्नको लागि चाहिँ अलिकति यो हामीले अलिकति रिसर्च गरेरै अनि हामीले एक्सेप्ट पनि गर्न सिक्नुपर्छ है। अनि धेरै मान्छेले चाहिँ कण्ठसाक्यले चाहिँ नेवारी खानाको मात्रै कुरा गर्यो भनेर भन्नुभएको छ। मैले पनि त्यो भनेपछि मैले धेरै रिसर्च गरेँ। नेवारी किचन इज अल्टिमेट किचन अफ नेपाल भनेर लिएर गयो भने हामी ग्लोबल डाइनिङ टेबलमा पुग्छौँ। एकपल्ट कर्ण साक्य दाइले नै यो मलाई 2017मा मैले उहाँलाई भेट्नुभन्दा यो बारेमा कुरा गर्नुभन्दा अगाडि उहाँले चाहिँ एउटा विभिन्न देशको चाहिँ देशको विभिन्न ठाउँको चाहिँ फुड आइटम्सहरूको चाहिँ कलेक्सन गर्नुभएको थियो। सायद तपाईँसँग पनि होला त्यो। हाम्रो कतिवटा आइटम्सहरू छ, जस्तो भने अब धेरै आइटम लगेर त हामीले ग्लोबली गयो भने त कन्फ्युज हुन्छ नि। यस्तो तपाईँले भन्छ नेवार जस्तै हाम्रो कतिवटा आइटम्स होला जो चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रेजेन्ट गर्न सकिन्छौँ। जस्तै नेपालमै खुवाउनु पर्यो भने विदेशीलाई दाल भात बाहेक चाहिँ अरू मैले अलिकति रेसिपीहरू, हाम्रो खानाको रेसिपीहरू लिङ्क्डइनमा पनि अलिअलि पोस्ट गरिरहेको हुन्छु है। अनि मैले आफ्नै कुक बुक निकाल्ने पनि सोचमा छु। अर्को कुरा र कति रेसिपीहरू चाहिँ गुगलमा हान्यो भने डिफ्रेन्ट प्लेटफर्ममा, स्पेसली मलाई चाहिँ नेपाली प्लेटफर्ममा भन्दा पनि इङ्ग्लिस प्लेटफर्ममा जानी नजानी लेखेर पोस्ट गर्दाखेरि चाहिँ एटलिस्ट अवेरनेस आउँछ ग्लोबल मार्केटमा भनेर चाहिँ मैले कोसिस गरेको छु। त्यो हजुरहरूले चाहिँ गुगलमा हान्यो भने विनोद बराल भनेर गुगलमा हान्ने, अनि कुनै छोइला विनोद बराल भनेर हान्यो भने देखिन्छ होइन। अनि तपाईँको मेरो लिस्टमा चाहिँ 100वटा जति बनाएको छु है। अब हाम्रो कुकबुकको लागि चाहिँ 55वटा भए हुन्छ। अनि खानाको लागि र रेस्टुरेन्ट चलाउनको लागि चाहिँ धेरै बनाएर मात्रै होइन कि थोरै बनाउने तर मिठो बनाउने भन्नु भएन। त्यो गर्यो भने चाहिँ मलाई मेरो विचारमा हामीले धेरै भयो भने 24वटा चाहिँ आइटम लियो भने हामीलाई पुग्छ है। 24वटा आइटम पनि म तपाईँलाई यसरी गर्ने भनेर यहाँ अलिकति बताइदिइहाल्छु। के भने मोमो, विनोदले मोमो रोटी छ, मोमोको कुरा गर्छ भनेर यहाँ कुरा नगरौँ। मोमोलाई नै लिएर जानुपर्छ हामीले सुरु गर्नको लागि होइन। अर्को कुरा त्यसपछि हाम्रो इन्डियामा चाहिँ थाली एकदमै फेमस हो, साउथ इन्डियन थाली, अब मारवाडी थाली। हाम्रो चाहिँ थकालीको चाहिँ नेपाली खाना सेट छ, त्यसलाई लिएर जाने। समय भाजी नेवारी कुजिनको समय भाजीलाई लिएर जाने होइन। अनि संसारको सबभन्दा पपुलर डिस भनेको, पपुलर कबाब भनेको चाहिँ टर्किस कबाब हो। हामीले चाहिँ त्यसलाई हाम्रोमा चाहिँ हजुरको सेकुवालाई लिएर जाने होइन। अनि हजुरको डोसालाई चिनाइराख्नु पर्दैन, पिज्जालाई चिनाइराख्नु पर्दैन। त्यसको लागि चाहिँ हामीले चटामरी छ, चटामरी लिएर जाने होइन। अनि संसारमा सबैभन्दा फेमस स्न्याक्स भनेको चाहिँ डोनट हो। हाम्रो सेलरोटीलाई मिनी सेलरोटी बनाउने होइन। अनि मिनी सेलरोटीमा फेरि हजुरको फ्लेभरिङहरू हाल्न मिल्छ, सिनेमन फ्लेभर हाल्ने कि हजुरको अब के अरे हनी हाल्ने कि होइन, हालेर चाहिँ लाइक फर लाइक चलेका खानाहरू जुन संसारमा चलेको रिकग्नाइज भइसकेको खानालाई
चाहिँ हामीसित के छ भनेर चाहिँ लाइक फर लाइक लिएर आयो भने चाहिँ डेफिनेटली हामी त्यहाँ पुग्छौँ। र एउटा कुरा शरद सर, आई रेस्पेक्ट यु सो मच है। अनि हजुरलाई चिनेको पनि मैले कर्णसाके बुवाको थ्रुबाट हो है। अनि विक्रम सरलाई मैले धेरै पहिलादेखि फलो गर्थेँ, हजुरलाई पनि फलो गर्थेँ र प्रत्येक हजुरको मुभमेन्टहरूलाई हेरिराखेको हुन्थेँ है। आई विल टेल यु इन फ्रन्ट अफ पब्लिक, तपाईँहरूकोलाई म अगाडि भन्छु, यो कुकिङ भनेको यो रकेट साइन्स होइन क्या। साधारण हाम्रो आमा बुवा भाउजूले पकाइरहेको खाना हो। यसलाई कसरी प्यालेटेबल बनाउने, कसरी चाहिँ संसारले खानी बनाउने। जस्तो कबाब छ, नेपालीलाई चाहिँ अलिकति सेकुवा अलिकति चबाउनु पर्ने हुन्छ, तर आउट अफ नेपाल के छ भने मासु भनेको मेल्ट इन माउथ हुनुपर्छ होइन। अनि त्यो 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 अलिकति नरम सेकुवा बनाइदिने बित्तिकै संसारले खाइहाल्छ, बुझ्नुभयो न। पोलेको मासु खानेलाई मसला हालेको दिएपछि खाँदैन, खान्छ नि त, खोजेर खान्छ। अर्को कुरा के भने सानो रोकेर सोधौँ है विशेष तपाईँसँगै सम्बन्धित हो। यो जस्तै हाम्रो यति धेरै वी आर भेरी मच रिच इन आवर फुड कल्चर भनौँ न, फुड कल्चरमा छौँ। तर हाम्रो 5 स्टार 4 स्टार होटेलहरूले यो कुराहरूलाई किन प्रमोट गरेन जस्तो लाग्छ हजुरलाई? हेर्नुहोस्, मैले तपाईँलाई एउटा कुरा, मेरो कसैसित काम गर्ने, उहाँ डुवरलाई रेस्पेक्ट गर्ने मान्छे, यही कुरा चाहिँ मैले हाम्रो अहिले म एकदमै रेस्पेक्ट गर्छु उहाँलाई, गोविन्द नरसिंह केसी। उहाँले गोर्खा दक्षिण बाउ पाउनु भयो होइन। पाउने बेलामा मैले के भन्थेँ भने वाट यु डिड फर अस, हाम्रो फ्याटिनिटीलाई के गर्नुभयो। गोर्खा दक्षिण बाउ मैले पाएको भए चाहिँ मैले के भन्थेँ भने सरकार मलाई गोर्खा दक्षिण बाउ दिनुभयो, तर मलाई चाहिँ सोल्टीमा चाहिँ एउटा रुम पनि दिनुहोस् जहाँ कि म नेपाली रेस्टुरेन्ट खोल्छु भनेर माग्थेँ। त्यो बेलामा गोर्खा दक्षिण बाउ दिइसकेपछि एउटा रुम दिनुहुन्थेन होला त, दिनुहुन्थ्यो होला। तर उहाँसित अहिले मैले कुरा गरेपछि, उहाँको विचारहरू सुनेपछि चाहिँ होइन, नेपालमा अलिकति काम गर्न गाह्रो रहेछ भन्ने कुरा मैले बुझ्न थालेँ है। म चाहिँ म कस्तो भने बोर्न इन नेपाल मेड इन युके हो। म एकदम पहिलो जागिर खाएको, पहिलोचोटि किचनमा काम गरेको बेलायतमा हो। हाम्रो रेस्टुरेन्ट छ नेपालमा 45-46 वर्षदेखि चलाइराख्नु भएको छ। हाम्रो हिलटप ह्यामलेट भनेर छ है हाइवेमा। मैले कहिले पनि किचनमा काम गरेको होइन र म आई वाज एन सेफ, म त साइन्सको स्टुडेन्ट होइन। तर मलाई जति काम गर्दै गयो त्यति चाहिँ प्यासन बढ्दै गयो। अहिले चाहिँ मेरो रगतमै नेपाली खाना बगेको हुन्छ क्या है। के अरे मलाई चाहिँ के भन्छ भने विनोद, तिमीले यो के अरे हेरिटेज कुजिन अफ नेपाल भन्न कहिले छोड्ने भन्छन् साथीहरू। फुटबल पनि हेर्नु पर्यो भन्छन् नि होइन। अनि विनोद सर सुन्नु न, जस्तै तपाईँले अघि कुरा उठाइहाल्नु भने जस्तै अब अहिले पनि हेर्ने हो भने हाम्रो 5 स्टार अब 4 स्टारसम्म होटेलहरूमा इन्डियन सेफकै वर्चस्व छ। त्यसलाई पनि अलिकति बिस्तारै हाम्रो नेपाली सेफहरू सिकेर उहाँहरूले पनि बिस्तारै अब नेपाली सेफहरू सिकेर अब आफूले जानेका बुझेका कुराहरूलाई चाहिँ त्यहाँ पनि पस्किनु पर्ने। जस्तै अब हाम्रो मैले देखेको समस्या के हो भने जस्तै विक्रमजी, हाम्रो विक्रम पाण्डेजीलाई एकदम मनपर्ने चाहिँ बङ्गुरको मैले देखेको छु। उहाँले बङ्गुर चाहिँ बोइल गरेर त्यो नुन खोर्सानीमा चोपेर खाएको उहाँले एकदम सरी। विक्रमजी जस्तै कैयौँ मान्छेलाई पनि बङ्गुरको मासु चोपेर खानु मनपर्छ, तर त्यो हामीले 5 स्टार होटेल 3 स्टार होटेलमा हामीले नै पार्टी गर्दा त्यो कहिले पनि प्रिफर गर्दैनौँ। हामी जो अहिले सुनिरहनु भएको छ, हामी जो चाहिँ गएर 3 स्टार होटेलमा 5 स्टार होटेलमा बिहाको भोज दिने त हामी नै हो नि त, नेपाली नै हो नि। तर नेपालीले पनि अब मलाई लाग्छ यो सुनिरहनु भएको छ, उहाँले डिमान्ड गर्नु पऱ्यो कि मलाई नेपालीको यो फुड आइटम छोइला चाहियो कि चचला चाहियो कि विक्रमजीले खाने जस्तो चाहियो कि अरू के चाहियो कि हामीलाई चाहिँ डेजर्टमा चाहिँ केक होइन यो चाहियो कि भन्ने खालको हामीहरूले पनि डिमान्ड गर्नुपर्ने आवश्यक छ। म अर्कोतिर प्रश्नमा गएँ हाम्रो विनोद सरलाई। विनोद सर, जस्तै अझै तपाईँहरू र करदाई चाहिँ बिचमा चाहिँ फेसबुकमा निकै एउटा कुरा गरिरहनु भयो कि पेन्डेमिक आएपछि हाम्रो नेपाली फुडमा पनि त्यो न्युट्रिसनको आइटमहरू बढाउनु पर्यो छ कि छैन भन्ने, यो बारेमा अलिकति के भनिदिनुहुन्छ कि हजुरले? अब न्युट्रिसनको कुरा गर्ने भने म खानाकै सिलसिलामा चाहिँ 77वटा देशमा गएको छु है।
म चाहिँ एयरलाइन्स केटरिङ र स्पोर्ट्स इभेन्ट कम्पनीमा चाहिँ आबद्ध भएको कारणले चाहिँ गएको छु र हामीले खाना बनाउने बेलामा चाहिँ न्युट्रिसनको टेन्टेटिभली मेरो हेडमै छ कति आउँछ भनेर होइन। अनि वी आर ट्रेन एज वान। एकदमै गहिरो रूपमा जानु पर्यो भने हामी चाहिँ टेक्निकल म्यानेजरलाई दिन्छौँ, तर मोररले भन्दाखेरि चाहिँ छ हामीलाई नै यसै नै आउँछ होइन। अब नेपालको के अरे न्युट्रिसनको कुरा गर्ने, इम्युनो बुस्टिङको कुरा गर्ने भने नेपाली खाना चाहिँ एगेन हाम्रो के छ भने नेचरले साथ दिएको छ। हिमाल माथि छ, पहाड तल छ, तराई चाहिँ अझ तल छ होइन। अब 8848 किलोमिटर के अरे मिटर माथि सगरमाथादेखि लिएर 49 मिटर सम्मको लेभलमा चाहिँ अब जे फले पनि तपाईँको डिफ्रेन्ट पाउने होइन। अनि अर्को कुरा के छ भने हाम्रो देश नै अर्ग्यानिक हो भन्छु क्या म त है। अनि तेस्रो कुरा के भन्छु भने म यत्रो देश घुमेँ, हाम्रो देशमा जति पाउने साग अरू देशमै पाइँदैन, जति किसिमको साग पाउँछ नि। अनि चम्सुर मैले भेटाएकै छैन है। अनि तपाईँलाई वाटर क्रेस भन्छ, हाम्रो नेपालमा त्यो के अरे बारीको छेउमा हिलोमै बसिरहेको हुन्थ्यो होइन। अनि ती कुराहरू प्लस हाम्रो चाहिँ मैले अलिकति पहिला नि काम गरेको हो है। अल फुड आर आवर मेडिसिन है। अनि त्यो यो धेरै कुरै भयो, धेरै लामो हिस्ट्री नै जानु पर्दैन। 40 वर्ष अगाडि जानु न, बिरामी हुने बित्तिकै हाम्रो हजुरआमाले चाहिँ जिरा पानी बनाउनुहुन्थ्यो। बिरामी हुने बित्तिकै चाहिँ के अरे पेट अलिकति फुल्ने बित्तिकै हजुरको ज्वानोको झोल बनाउनुहुन्थ्यो। अलिकति जाडो लाग्यो भन्ने बित्तिकै गहतको झोल बनाउनुहुन्थ्यो। भनेपछि त हाम्रो खाना भनेको सात्विक खाना, योगिक खाना। बिहान योगीहरूले चाहिँ एकचोटि खाएपछि 1 हप्तासम्म खान नपर्ने खाना हाम्रो छ है। र यो काम गर्नको लागि मैले एकजना दाजुको नाम लिनुपर्छ, शङ्कर घिमिरे भन्ने हुनुहुन्छ। उहाँ एसियन फार्मास्युटिकलको चाहिँ के अरे सिइओ हुनुहुन्छ। उहाँसित ती डाटाहरू छ। टर्मरिक हेल्थी भन्यो होइन। हाम्रो प्रधानमन्त्रीज्यूले नि भन्नुभयो टर्मरिक इज हेल्थी, तर हेल्थी कसरी भयो भन्ने डाटा चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट यो साइन्टिस्टले यो दिनमा भनेको डाटाहरू हामीसित छ। स्टे ट्युन, विल कम ब्याक। म त्यो शङ्करजीसँग म एक दिन कुरा गरेर म चिन्छु शङ्करजीलाई, उहाँलाई एक दिन यो त हजुरले भनेको कुराहरू डेटाहरू ल्याउँदा म अब हाम्रो मेरो तर्फबाट एउटा कुरा भन्छु दाजु, हजुर के अरे विक्रम दाई चाहिँ अघि बङ्गुरको मासु पोलेको कुरा गर्नुभयो नि। मैले डुवर्सको कुरा गर्दा हाम्रो नवीन गुरुङ दाईको रेस्टुरेन्ट छ रोयल ओक भन्ने, उहाँले पोलेको बङ्गुर उसिनेर पोल्नुहुन्छ है। जिराको धुलो र अलिकति तपाईँको चिल्ली पाउडर, लेमन किएर यसो गरेर ल्याउनुहुन्छ। यस्तो बेस्ट बनाउनुहुन्छ कि म अब विक्रमजी म मेरो कुराको अन्ततिर म गइरहेको छु। मैले टिपोट गरेका कुराहरू यसमा प्राय आइसक्यो। मलाई के छ भन्दा एकजना सिक्किम विश्वविद्यालयको पहिला चाहिँ अफिसिटिङ भाइस च्यान्सलर हुनुहुन्थ्यो, उहाँ चाहिँ प्रोफेसर हुनुहुन्छ माइक्रोबायोलोजीको केमा डक्टर। मैले अघि कुरा पनि गरेको थिएँ उहाँ विक्रमजीसँग, हाम्रो विनोदजीसँग। डक्टर ज्योति प्रकाश तामाङ, उहाँले चाहिँ पिएचडी यही विषयमै गर्नुभएको, फर्मेटेड फुडमा गर्नुभएको नेपालीको। र उहाँले चाहिँ त्यसको चाहिँ पोस्ट डक्टरेट चाहिँ तपाईँले उहाँले जापान युनिभर्सिटीबाट गर्नुभएको। उहाँले चाहिँ किनेमा माथिको अध्ययन गर्नुभएको थियो, उहाँको पिएचडी नै त्यो किनेमा माथि थियो। मलाई लाग्छ उहाँहरूले धेरै यो फर्मेटेड फुड छ नि, जुन चाहिँ हामी नेपाली रिच छौँ, जस्तै अरू भन्दा रिच छौँ हाम्रो नेपाली कल्चर, यो फर्मेटेड फुडमा पनि अब यो अध्ययनलाई चाहिँ हामीले बढेर त्यसलाई पनि हामीले अन्तर्राष्ट्रिय गर्न सक्छौँ जस्तो लाग्छ विनोदजी। म केही भनौँ म एकछिन यो अब यो म लाग्छ यही फरमबाट नै हामी म पनि ज्योति प्रकाश तामाङजीसँग सम्पर्कमा आउने प्रयास गर्छु। उहाँको इमेल छ मसँग, कोसिस गर्छु कि उहाँले चाहिँ हामीलाई यसको बारेमा धेरै जानकारी दियोस्। त्यो चाहिँ ओभर टु विक्रमजी। ल विक्रमजी सुन्नुहोस् न, अघि नै तपाईँले भन्नुभयो नि त्यो बनाइलको मासु खाएको तपाईँले देख्नुभएको भने, म चाहिँ खास एउटा आर्मी फ्यामिली है। पहिला मेरो बुवा कर्णेल हुनुहुन्थ्यो र विभिन्न म ब्यारेकमा बेला बेलामा बस्न जान्थेँ। र
र त्यहाँ चाहिँ बनेलहरू चाहिँ काटेर त्यो एउटा आर्मीको राजसी खानाको रूपमा यस्तो क्या अलिकति ट्रायङ्गुलर सेपमा काट्दै भात छाला छालापछि भात भातपछि मासु भएको बनेलको मासु अनि पातलो स्लाइस गरेर चाहिँ यसरी प्लेटमा दिने चलन थियो र छेउमा नुन र खोर्सानी र त्यो चाहिँ एकदम हाई के ठुल्ठुलो झसाबहरूले चाहिँ चिप्साबहरूले खाने भन्ने चाहिँ अब हामीले सुन्थ्यौँ र कहिलेकाहीँ हामी पनि अब करसाबको छोरा भए हुनाले हामीले पनि 2-4 टुक्रा खान पाउँथ्यौँ र त्यसबाट मलाई एकदम त्यो स्वाद बस्यो के किनभने त्यो आर्मीको त्यो ब्यारेकमा पालेको प्योर बनेल त्यसपछि तपाईँको चाहिँ त्यो पकाउने पनि त्यस्तै राम्रो र त्यो कटिङ मलाई कस्तो लाग्छ भने जुन बरालजी मसँग एग्री गर्नुहुन्छ होला खाना जति इम्पोर्टेन्ट छ त्यतिकै त्यो कटिङ र चाहिँ प्रेजेन्टेसन पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई र त्यो बनेलमा यसो स्क्वायर पारेर अलिकति कर्नर क्या ट्रायङ्गुलर सेपमा काटेको त्यो चाहिँ भेरी एपिलिङ हेर्दैखेरि खाउँ खाउँ लाग्ने अनि त्यो हामीले चोपेर खान सिक्यौँ नेपाल आर्मीबाट र त्यो चाहिँ बङ्गुर होइन प्योर बनेल हरेक ब्यारेकले नेपालको आर्मीको ब्यारेकले अहिले पनि पाल्ने चलन छ भन्ने मैले सुनेको छु र द्याट इज नम्बर 1 सेकेन्डली बनेलको मासुलाई सबैले किन मन पराउँछन् भने इट इज अ गेम फुड भन्छ जस्तो मेरो धेरै क्लाइन्टहरू चाहिँ विनोदजी धेरै ब्रिटिसहरू जस्तो मेरो क्लाइन्ट कस्तो थियो क्रिस बोनिङटन तपाईँको चाहिँ के अरे सर एडमन्ड हिलारी त्यसपछि सर एडमन्ड हिलारी त अझ के अरे उसको न्युजिल्यान्डको हुनुभयो त्यसपछि हाम्रो पहिलो एभरेस्टको चाहिँ के भन्छ लिडर के जोन हन बुझ्नुभयो त्यसपछि जर्ज ब्यान्डहरू जस्तो यस्तो मान्छेहरूलाई मैले सर्भिस दिएर आएको मान्छे र मेरो धेरै ब्रिटिसहरूले पनि के भन्थे भने यो बनेललाई चाहिँ गेम फुड उनीहरूले चाहिँ भने जङ्गलमा गएर मारेर ल्याएर खाने फुडलाई गेम फुड भन्दो रहेछ अब त्यो चाहिँ के अरे आर्मीको ब्यारेकमा पाल्या भए पनि इट युज टु बी कल्ड गेम फुड र यो असाध्यै चाहिँ के भन्छ हाई प्रोफाइल पिपुलहरूले खाने चाहिँ खानाको रूपमा चाहिँ हामीले थाहा पाएको थियौँ र जानेका थियौँ र हामीले कहिलेकाहीँ स्वाद ल्यायो भन्नाले मैले कहिलेकाहीँ खाएको चाहिँ सरजीले देख्नु भएछ द्याट्स सो नाइस र सेकेन्डली अहिले नेपालमा धेरै पपुलर के छ भने विनोदजी यो बट्टाई छ नि बट्टाई कोयल हजुर मैले बट्टाई खानु चाहिँ फ्रान्समा सिकेँ त्यहाँ चाहिँ काई भन्दो रहेछ एकपल्ट फ्रान्स सरकारले म र तत्कालीन यो टुरिज्म के भन्छ बोर्डको चाहिँ सिइओ प्रचण्डमान श्रेष्ठलाई हामीलाई चाहिँ बोलाएको थियो फ्रान्समा हामी झन्डै 2 हप्ताभन्दा बढी त्यहाँ बस्दाखेरि जहाँ गए पनि हामीलाई त्यही त्यो कोयल भन्छ नि बट्टाईको खाना खुवाए अनि त्यसबाट मलाई पनि जिब्रोमा खुब लाग्यो भएर अहिले नेपालमा पनि मैले चाहिँ यहाँ अब बेला बेलामा त्यो बट्टाई रोस्ट हुन्छ नि बट्टाई रोस्ट चाहिँ आफूले पनि खाने साथीभाइलाई पनि खुवाउने त्यस्तो चाहिँ मैले अहिले चलन चाहिँ यहाँ सुरु गरेको छु म त्यसको फोटो तपाईँलाई पठाइदिउँला कुनै बेला र हजुरले यो गेम फुडको कुरा गर्नुभयो होइन गेम फुडको कुरा गर्दा यु सुड मिट नवीन दाई कुरा गर्छु र अर्को थर्ड कुरा अहिले सरजीले जुन हो भने किनेमा भने चाहिँ भटमास बनाएर कुहाएर बनाउने खाना हो त्यो वर्ल्डमा अति फेमस छ चाइनाले पनि भटमासै कुहाएर खान सिक्यो जापानिजले पनि भटमास नै कुहाएर खान सिक्यो कोरियनले पनि भटमास नै कुहाएर खान सिक्यो जस्तो तोफु भन्छ तोफु पनि भेराइटिज अफ तोफु पाइन्छ तपाईँको बुझ्नु भएन त्यस कारण चाहिँ भटमास चाहिँ कस्तो भने एउटा मल्टिपर्पज फुड र किनेमा यदि हामीले राम्रोसँग सप्लाई गरेर सरजी मार्केटिङ गर्न सक्यो भने कोरिया जापान र चाइनामा नै यसको ठुलो मार्केट हुन्छ जस्तो लाग्छ बिकज आई माइसेल्फ इज अ मार्केटिङ म्यान र मैले चाहिँ धेरै नै किनेमा खाएको पनि छु त्यसलाई डिफ्रेन्ट भेराइटिजमा हामीले प्रस्तुत गर्नुपर्छ र कहिलेकाहीँ ब्रान्डिङ पनि गर्नुपर्छ सरजी म एकपल्ट बर्मा गएको थिएँ बर्माको बजारमा चाहिँ साथीहरूले घुमाउन लैजाँदाखेरि मेरो बर्मी साथीहरूले घुमाउन लैजाँदाखेरि त्यहाँ चाहिँ एउटा ग्रिन भेजिटेबल मोमो पुगे विनोद बरालजी त्यहाँ इस्कुसको चाहिँ आङ रहेछ ओहो दिस इज माई फेभरेट फुड वाट इज द नेम अफ दिस के अरे भेजिटेबल इन बर्मा भन्दाखेरि त त्यो बर्मेली चाहिँ केटीले चाहिँ गोर्खाधी भनेर भने क्या हो इस्कुसको नाम गोर्खाधी भनेपछि यस भनेर चाहिँ त्यहाँ कन्फर्म भयो गोर्खालीहरूले बर्मा जाँदाखेरि आफ्नो चाहिँ पोल्टामा इस्कुस पनि बोकेर गए रहेछन् बिउ बुझ्नुभयो अब जरा बोकेर लगे कि इस्कुसै बोकेर लगे तपाईँलाई बर्मा जाँदाखेरि इस्कुस खान इच्छा भएमा बजारमा गएर वेयर क्यान आई फाइन्ड गोर्खाधी भनेर खोज्नुहोस् उनीहरूले तुरुन्तै इस्कुस ल्याइदिन्छ त्यस कारण यसरी नै किनेमालाई पनि हामीले भिन्न भिन्न रूपमा चाहिँ ब्रान्डिङ गर्न सक्यो भने देयर इज अ बिग फ्युचर इन माई ओपिनियन थ्याङ्क यू शरदजी एन्ड विनोदजी विनोदजी अब हाम्रो यो कार्यक्रम आज चाहिँ एक किसिमको एउटा आइस ब्रेकरको रूपमा चाहिँ हामी अगाडि बढाउँ अब नेक्स्ट कार्यक्रममा चाहिँ हामीले
विक्रम हाम्रो यो पाक कलासँग सम्बन्धित साथीभाइहरूलाई ल्याएर चाहिँ सम्बन्धित जोड दिनु पर्यो। यसमा चाहिँ हामी रेडियो टुरिज्मबाट चाहिँ काम गर्छौँ, तर अबको फर्दर बहस चाहिँ तपाईँहरू माझमै मलाई लागेको छ। मलाई लाग्छ त्योले चाहिँ एउटा नयाँ फोरम दिन्छ, किनभने अब हाम्रो त एउटा लिमिटेड ज्ञान मात्रै छ। तपाईँहरू त अब त्यहाँ तलमै बसेर काम गर्नुहुन्छ, उसमै अगाडि नै बसेर काम गर्नुहुन्छ र अब आगामी हाम्रो जुन अक्टोबर को चाहिँ जुन दिन हुन्छ त्यसमा चाहिँ त्यो बहसमा चाहिँ तपाईँहरूको साथीलाई चाहिँ नै अब जोडेर अब हामी अब नेक्स्टको चाहिँ अब को आउने हो तपाईँहरू हामीलाई भनिदिनु भयो भने हामी एउटा ब्यानर बनाएर अब प्रमोसनतिर चाहिँ लाग्छौँ। आफ्ना कुरा टुङ्ग्याउन दिनुहुन्छ 2 मिनेटको लागि? नेपालको नेचर, नेपालको कल्चर, नेपालको कम्युनिटीको लागि चाहिँ हामीले हाम्रो निपुण साक्य डुलुवा भनेर चाहिँ उसले काम गरिरहेछ र 2500वटा आर्टिकल लेख्न लागिरहेको छ है। अनि त्यसको साथसाथै मैले त्यहाँ चाहिँ एड कुजिनलाई थपेर 1500वटा आर्टिकल इङ्ग्लिसमा लेखेर हामीले यो 2022 भित्र चाहिँ हाम्रो यो जुन क्याम्पेन सबैलाई साथ लिएर र 2500वटा आर्टिकल 1500वटा आर्टिकल फुडको बारेमा र 2500वटा आर्टिकल चाहिँ नेचर कल्चर कम्युनिटी को बारेमा लेख्दैछौँ। प्लिज हामीले म अर्कोचोटि यही प्लेटफर्ममा नआए पनि त्यसमा फलो गर्यो भने चाहिँ हाम्रो मुभमेन्टहरू देखिन्छ र हजुरको साथ भयो भने यो मैले के भन्छु भने ग्लोबलाइजेसन अफ नेपाली हेरिटेज कुजिन चाहिँ इज नट अ रकेट साइन्स है। हामीले अलिकति बाहिर बोल्न पर्यो, भन्न पर्यो र सेफले मात्रै खाना बनाएर हुँदैन, सर्भिसवालाले ल्याएर यो खाना मिठो छ भनिदिने मान्छे चाहिन्छ। त्यो भनेको फुड मिडिया हो। र आई रेस्पेक्ट एन्ड स्याल्युट टु हाम्रो विक्रम सर है। उहाँले चाहिँ यो प्लेटफर्म हामीलाई दिनुभयो, बनाइदिनु भयो। खाना मिठो बनाउनु त धेरै छ होइन, खाना मिठो बनाएको छ भनेर बोलिदिने मान्छे चाहिएको हो क्या। अनि त्यसलाई अब अर्को भाषामा भन्दा मार्केटिङ भन्छ होइन। अब हामीले बुझ्ने भाषामा चाहिँ बोलिदिनु पर्यो र त्यो मार्केटिङको नि आफ्नै लेभल छ। सानो होटेलवालाले चाहिँ होटेलमा बनाइरहेछ, सधैँ चाहिँ मलिखुमा आएर माछा खान्छु भन्नेलाई चाहिँ होइन, हाम्रो त यहाँ गाउँकै ल्याएको चाहिँ के अरे गाउँबाटै बनाएर ल्याएको चाहिँ कालो दालनी छ भनिदिने मान्छे त को भन्दा पकाउने मान्छे होइन नि त, बोलिदिने मान्छे चाहियो नि त। त्यही भएर मैले चाहिँ के अरे स्टेक होल्डर इम्पोर्टेन्ट, फार्मबाट फोकसम्मका स्टेक होल्डर चाहिँ इम्पोर्टेन्ट छ भनेर भन्छु है। अनि अर्को कुरा हेर्नुहोस्, यो प्रत्येक नेपालमा आउने टुरिस्टहरू चाहिँ हाम्रा खानाका ब्रान्ड एम्बेसडर भन् है। हामीले तिनीहरूलाई हाम्रो खाना खुवाउने वातावरण बनाउनु पर्यो। अनि तिनीहरूले आएर अर्को 50 जनालाई भन्छन् वाउ मैले यस्तो खाएको भनेर। अघि उहाँ 50 वर्ष अगाडि अथवा 25 वर्ष अगाडि खाएको कुरा चाहिँ अहिले विक्रम सरले यो प्लेटफर्ममा भन्नुभयो भने त्यस्तै कुरा चाहिँ नेपालमा खाएको कुरा विदेशमा आएर 50 जनालाई 50 ठाउँमा भन्ने बित्तिकै हाम्रो खाना ग्लोबलाइजेसन हुन्छ है। इट इज नट रकेट साइन्स अगेन। त्यही भएर के अरे बोल्नु पर्यो, स्टोरी भन्नु पर्यो, हिस्टोरी भन्नु पर्यो, सम्झाउनु पर्यो, अनि आर्ट पनि हुनु पर्यो। मैले नेपाली रेस्टुरेन्ट लन्डनमा खोलेको थिएँ, खोल्दाखेरि चाहिँ साइनबोर्डमा लेखेको थिएँ नो टिक्का मसला, नो कोरमा, नो तन्दुर, सिम्पली नेपाली फुड भनेर लेखेको थिएँ। विनोद बौलायो भन्छु। अनि सबै मैले चलाएँ, मैले गरेँ होइन। त्यही भएर अलिकति आर्ट पनि हुनुपर्छ है, र अल्छी गर्नु हुँदैन, बोल्न डराउनु हुँदैन। हजुर, सो यहाँ क्वेशन्सहरु पनि आएको छ कमेन्ट्समा। ओभर टु सलिना। सलिनाले नै अब यसलाई कन्भर्ट गरेर अब यो सेसन कन्क्लुड गर्छ। सलिना, अक्टोबर 4 है, फर्स्ट सन्डे इज अक्टोबर 4 है, द फर्स्ट सन्डे। नेक्स्ट मिटिङ इज फर्स्ट सन्डे। ल सलिना क्वेशन हुन्छ सर। यहाँ कमेन्ट्सहरुमा क्वेशन्सहरु आइरहेको छ। आई एम भेरी ओपन टु एन्सर एनीवन। हाम्रो प्राइम मिनिस्टरदेखि लिएर हाम्रो गाउँमा पकाउने के अरे सानो बहिनीको अथवा आमाको क्वेसन पनि एन्सर गर्न म रेडी छु।
सो यहाँ लास्टदेखि नै स्टार्ट गरौँ। प्रेम लिम्बूजी हुनुहुन्छ। हजुर, उहाँले भन्नुभएको छ फुड ब्रान्डिङका लागि ऐतिहासिक नेपाली फुडको नामहरूलाई नम्बरी होला, जे जस्तो यस्तै ब्रान्डिङ गरौँ होला भन्दै हुन्छ। नामहरू नगरिकन यस्तै ब्रान्डिङ गरौँ भन्न खोज्नु भएको होला उहाँले चाहिँ। होइन, नबिगारिकन भन्नुभएको होला। नबिगारिकन, हजुर हजुर। यहाँ अलि त्यो सानो आइरहेछ। हामीले एकदमै, मलाई चाहिँ बेलायतमा सहयोग गरिराख्नु भएको छ पद्मश्रेष्ठ भन्नेले, होइन, पद्मश्रेष्ठ दाजुले चाहिँ उहाँले जहिले पनि मलाई पुस गरिराख्नुहुन्छ, विनोदजी पहिला नेपाली खाना आउनुपर्छ, त्यसपछि नेपाली नाम आउनुपर्छ, त्यसपछि ब्राकेटमा चाहिँ इङ्ग्लिस आउनुपर्छ भन्नुभएको छ। वी आर लिसनिङ दिस, र हामीले गर्दैछौँ त्यो कुरा। हाम्रो नजर पोइन्ट इज नोटेड। हुन्छ प्रेमजी, तपाईँको पोइन्ट पनि नोट भइसकेको छ है। र त्यस्तै गरेर यहाँ त्रिमहर्जनजी हुनुहुन्छ। उहाँले लेख्नु भएको छ नेपाली क्विजिनलाई नेपालमै राम्ररी प्रमोट गर्ने भए जस्तो मेरो के लेख्नु भएको यो व्यक्तिगत धारणा छ। हजुरको विचारमा यसलाई कसरी प्रमोट गर्न सकिन्छ अरे नेपालमै? हामीले एउटा क्याम्पिङ ल्याउँदैछौँ, अभियान ल्याउँदैछौँ। त्यो भनेको एक लोकल्ली थिङ्क ग्लोबली। नेपालमा बनाएको खाना पहिला नेपालमै भएका छोराछोरीले खोजुन्। मेरा छोराछोरी नेपाल जाँदाखेरि चाहिँ पिज्जा होइन, म्याकडोनल्ड होइन, मलाई चाहिँ नेपाली छोइला, नेपाली मोमो, नेपाली चाहिँ चाउमिन, नेपाली तपाईँको के अरे चटामरी चाहिन्छ खुवाउ भनेर भन्ने वातावरण बनाऊ भनेर चाहिँ थिङ्क लोकल्ली, एक्ट लोकल्ली नेपालमा काम गर्ने र सोच्ने बेलामा चाहिँ यसलाई कसरी विदेशमा लिएर जान सकिन्छ भनेर सोच्ने त्यो क्याम्पिङ आउँदैछ। र इट इज नट माई क्याम्पिङ, इज आवर क्याम्पिङ है, हाम्रो सबैको अभियान हो। र साथीहरूले अहिले धेरै सहयोग गर्नुभएको छ। र माथिबाट चाहिँ हाम्रो कर्णसाक्य बुवाको ठुलो सहयोग छ। उता योगेश्वर अमात्य दाईले सहयोग गरिराख्नु भएको छ, पछाडिबाट विक्रम दाईले यताबाट सहयोग गरिराख्नु भएको छ, पद्म दाईले यताबाट सहयोग गरिराख्नु भएको छ, नेपाल यतापट्टि लन्डनबाट चाहिँ नवीन दाईले सहयोग गरिराख्नु भएको छ। त्यो काम हुन्छ, त्यो काम हामीले गरिरहेको छौँ। हजुर। सो यो क्वेसन चाहिँ हाम्रो विक्रम सरको लागि छ। होइन, फ्रान्समा काई भने हाम्रो कोयल, QUEL, कोयल भने QUAIL, QUAIL बट्टाई। अब यत्रै थियो, यत्रै त खाएको हामीले झन् 2 हप्ता। त्यस कारण त्यो चिकन होइन, उनीहरूले काई भनेर प्रोनाउन्सिएसन मात्रै हो। तर बर्ड नै प्लेटमा त्यो बर्ड नै त्यो के भन्छ, त्यो बट्टाईको बर्ड नै हामीले सर्भ गर्थ्यो। हामीले चाहिँ त्यो उसबाट पनि त्यो के भन्छ ओपन चाहिँ उसमा डिनर उसबाट पनि बुफेबाट पनि हामी त्यो ल्याएर खान्थ्यौँ। अनि हाम्रो साथीहरूले यो चाहिँ बट्टाई हो भनेर भन्थ्यो। त्यसलाई इङ्ग्लिसमा कोयल भन्छ। QUAIL, कोयल। बट्टाई के बट्टाई, हाम्रो नेपालमा बट्टाई हुन्छ नि, सानो छ, त्यही हो। यसमा कुनै फरकै छैन। मानबहादुरजी यो चाहिँ केही भन्दो रहेछ। हस्, नेक्स्ट। अर्को क्वेसन युवराज छेत्रीजीले गर्नुभएको छ। छेत्री के लेख्नु भएको छ भनेदेखि मैले सर्टकटमा भनिदिएँ। पहिला हाम्रो यो वुड फायर्सहरूमा चाहिँ आगो लगाएर खाना पकाउने गर्नुहुन्थ्यो। अहिले चाहिँ अब चेन्जहरू भइसकेको छ होइन। अनि हाम्रो खाना पनि त्यसरी नै चेन्ज भएको छ। यस्तै के लेख्नु भएको छ भन्नु चाहिँ in food hotel, appealing first image of the taste is looking, nose smelling. मैले यो कुरा चाहिँ उहाँले भनेको कुरा चाहिँ अस्ति कर्णसाक्य बुवाको बारेमा के अरे वेबिनारमा पनि मैले कुरा गरेको थिएँ। हाम्रो खाना आई एपिलिङ हुनुपर्छ। हाम्रो खाना चाहिँ के अरे तपाईँको सबै सेन्सले, नाक, कान, आँखा, कानले पनि खाना थाहा पाउँछ। किनभने टट गर्दै सिस्लेर आयो भने कानलाई पनि फिलिङ हुनु पर्यो के। जिब्रोलाई चाहिँ टेस्ट आउँछ, नाकले सुँग्छ, छालाले फिल गर्छ, तातो हुनु पर्यो, चिसो हुनु पर्यो। बियर, हामी बियरको सोखिनहरू विक्रम सर, बियर चिसो दिएर हुन्छ र हुँदैन नि त, हुँदैन। यी जम्मै सेन्सलाई हामीले कभर गर्नुपर्छ भन्ने हामीलाई युवराज छेत्री भाइ हामीले चाहिँ पोइन्ट इज नोटेड एन्ड वी अलरेडी नो दिस कि यो यसरी लिएर जानुपर्छ भनेर हामीले चाहिँ रिटर्न कतै लेखिसकेका छौँ।
थ्याङ्क यू थ्याङ्क यू नेक्स्ट हजुर सो नेक्स्टमा निपुण साक्यजी हुनुहुन्छ दाइ one question, how can Nepalese chef and Nepalese chef Disapora come together and unite to expand Nepal's cuisine to global communities? Anyway, you are talking some leads भन्दै हुनुहुन्छ। म एउटा साधारण एक्जाम्पल दिन्छु होइन के हो भने हजुर के अरे संसारमा चाहिँ अमेरिकामा सिनियर जज बुज हुँदाखेरि संसारभरि लडाइँ थियो त्यसपछि बिल क्लिन्टन आयो लडाइँ भएन त्यसपछि जुनियर जज बुज आयो फेरि लडाइँ भयो त्यसपछि फेरि ओबामा आउनुभयो लडाइँ भएन अहिले डोनाल्ड ट्रम्प आउनुभएछ सिरातिर लडाइँ भयो लिडर एउटा भयो हुन्छ है त्यही भएर हजुर हामीसित अलरेडी मैले नेपालमा बेलायतमा युरोपमा तपाईँको के अरे जर्मनीमा अमेरिकामा हेरिसकेको छु वी हेभ इनफ सेफ है साथीहरूले साथ दिनुहुन्छ भने सँगसँगै लिएर गइन्छ साथ दिनुहुन्न भने बलेको आगो ताप्नु पर्यो हो एक्ज्याक्टली सो नेक्स्टमा सुजन कुमार श्रेष्ठजी हुनुहुन्छ सुजन कुमार श्रेष्ठ इट्स समय बजी विनोद सर भन्दै हुनुहुन्छ उहाँले हो मेरो चाहिँ म हेर्नुहोस् अलि 17:30 बेलायत आएको अनि मेरो कम्पनीमा काम गर्ने ठाउँ हजुरको जर्मन बोल्छ धेरै जसो अब इन्डियनहरूसित काम गर्यो नेपाली कम बोल्ने अनि यो अब नेवारी भाषा त सिक्नै बाँकी छ त्यो भएर समय भाजी हो मलाई यो विषय दाइले नि भनिराख्नुहुन्छ छुइला भन भनेर भाजी भाजी होइन बजी हो बजी हो बजी यस अनि अरु कमेन्ट्सहरु दाजु नेपाली खानेको कुरा गर्नको लागि अर्को नेक्स्ट क्वेसन्सहरु चाहिँ सबैले शुभकामना ग्रेट गोइङ भनेर दिइराख्नु भएको छ सबैजना कमेन्ट्स गर्नुहुने हेर्नुहुनेहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद विनोद सर हजुरलाई पनि धेरै धन्यवाद यहाँ आएर यस्तो राम्रो राम्रो एक्सपिरियन्सहरु भनि पनि दिनुभयो शेयर गर्नुभयो रमाइलो कुराकानीहरु गर्नुभयो र अब आउने आगामी दिनहरुमा पनि हामी यसरी नै कामहरु गर्दै गर्छौं र आजको लागि चाहिँ हामी यति नै गर्नु पर्ला सर यो धन्यवाद हैन हाम्रो यो प्लेटफर्म क्रिएट गरिदिनु भएको र यो प्लेटफर्मलाई कन्टिन्यू बनाइदिने प्लेटफर्म कन्टिन्यू बनाइदिनु भएकोमा चाहिँ हाम्रो विक्रम सरलाई अनि यसलाई चाहिँ इनिसिएट गरिदिनु भएको हाम्रो लिजेन्ड हाम्रो शरद प्रधान सरलाई अनि तिम्रो सलिनाले यो सबैलाई एक ठाउँमा ल्याएर हाम्रो दुई शब्द बोल्न दिनु भएकोमा चाहिँ सबैलाई धन्यवाद अनि थ्यांक यू है ल धन्यवाद सलिना भन्देऊ न अक्टोबर 4 भनेर सो अब हाम्रो नेक्स्ट प्रोग्राम अक्टोबर 4 मा हुन्छ यस्तै वहाँ जस्तै एक्सपर्टलाई लिएर आउँछौं हामी स्योर अक्टोबर 4 टाइम नबिर्सिनु होला 1:30 हस् थ्यांक यू है विनोद सर भेरी नाइस मिटिङ थ्यांक यू and having a conversation. Thank you.